काठमाडौँको उत्तरी क्षेत्रमा रहेको प्राचीन सहर साँखुका बासिन्दाले धुमधामसँग वज्रयोगिनी माईको जात्रा मनाएका छन्। मणिचुडबाट 5 जना थकाली गुर्जुसहितको खटलाई सुख शान्तिको कामनासहित साँखु बजार घुमाइयो। मणिचुडमा रहेको वज्रयोगिनी मन्दिरबाट मूल देवता खटमा बोकेर साँखु ल्याइयो। त्यो सँगै सिंहनी, भ्यादिनी, स्वयम्भू र वसुन्धारा देवीको खट जात्रा सहर घुमाउँदा घर घरबाट पूजा र दर्शन गर्नेहरूको लड्को लाग्यो। 5 जना थकाली गुर्जु सहितको वज्रयोगिनीको खतलाई 40 जना भन्दा बढीले बोकेर घिस्रिँदै लग्ने र बाँकीले डोरी तान्दै सहर घुमाउने गरिन्छ। यो खास चाहिँ हाम्रो माथि वज्रयोगिनीकोबाट यसलाई बोकेर ल्याउने गरिन्छ। अरू रथहरूमा चाहिँ पाङ्रा हुन्छ, हाम्रो चाहिँ ट्वाकल हुन्छ। किनभने हाम्रो खुट्किला चोप माथि वज्रयोगिनी माईदेखि त्यहाँ साँखुसम्म झर्दाखेरि त्यस कारणले चाहिँ हामी कहाँ ट्वाकल हुन्छ पाङ्राको सट्टा र नोल लाएर बोक्ने गरिन्छ। जात्राका क्रममा साँखु क्षेत्रका लप्सीफेरी, पालुबारी, गागल, इन्द्रायणी र साँगु लगायत 7 गाउँमा 4 दिनसम्म खेतीपातीका काम गर्न नहुने प्रचलन छ। ऐतिहासिक किंवदन्ती अनुसार साँखुका राजा शङ्करदेवले आफ्नो राज्यका 7 गाउँको कल्याण र जनताको सुख शान्ति कामना गर्दै जात्रा मनाउन थालिएको हो। देशवासीहरूले चाहिँ दर्शन दिन आउनु पर्यो भनेर चाहिँ निम्त दिन जाने, त्यसपछि के हुन्छ कसैले अब ऋण लिया छ साउसँग भने त्यो साउले ऋण समाउनु पाइँदैन, सही झगडा गर्न पाइँदैन, नयाँ नयाँ घर बनाउन पाइँदैन, धुरी चर्न पाइँदैन, खोरा चर्न पाइँदैन। जात्राका क्रममा मूल व्यवस्थापन समितिले साँखुका 1000 घरधुरीसहित दाफा भजन गरी 12,000लाई भोज दुवाउँछन्। जात्रा प्रत्येक वर्ष साँखुका 4 तोलका स्थानीय वासीले पालै पालो सञ्चालन गर्ने परम्परा छ। छुट्टै पहिचान बोकेको यो जात्रा हेर्न काठमाडौँ उपत्यकासहित सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक लगायतका छिमेकी जिल्लाबाट पनि मान्छेहरू आउने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।